छ। धन्न भगवानको कृपा, पशुपतिनाथको कृपाले हैन अब नेपालमा एकजना पनि पोजिटिभ निस्के पनि एकजना पनि कोरोना भाइरसले मरेको चाहिँ हामीले सुन्न परेको छैन र सुन्न पनि नपरोस्। र यो कुरा यदि विदेशमा विदेशीहरुसँग कुरा गरे भने कतिपयले भन्नुहुन्छ वा नेपाल इज लकी कन्ट्री भन्छन् भने कतिपयले विश्वास गर्न गाह्रो भयो भनेर भन्छ। हुन पनि हो, विदेशमा सरकार र जनता यति अनुशासित र यति चेतनशील, यति सचेत हुँदा पनि हजारौं मान्छे मरेको छ कोरोनाले गर्दा। तर नेपालमा अचम्म के कारण हो, के चमत्कार हो, अहिलेसम्म एउटा पनि पोजिटिभ रिजल्ट आएको पनि म्याक्सिमम 20 जना भित्रमा हो, त्यो पनि 24 घण्टामा नेगेटिभ रिजल्ट भनेर परिणत हुन्छ। अब यो कतिपयले पत्याएको छ, कतिपयले भन्छ यो सरकारले लुकाएको छ, कतिपयले भन्छ डाक्टर नर्सहरुको लापरवाहीले यिनीहरूले बाहिर खुलाएको छैन भनेर भनेका छन् भने कतिपयले डाक्टर स्वास्थ्य कर्मीहरूले भनेको कुरामा हामीले आधिकारिक स्रोत मान्नुपर्छ, यसलाई विश्वास गर्नुपर्छ। हाम्रो नेपालमा कोरोनाले कोही पनि नमरेको होस् र मरेको सुन्न नपरोस् भनेर विश्वास गर्नेहरू पनि छन्। इटाली, स्पेन, फ्रान्स, न्यूयोर्क, युकेहरुमा यति सारो सरकार र जनता यति सचेत, यति चेतनशील, यति लागि पर्दा पनि यहाँ 13,000 बढी मान्छे मरिसकेको छ युकेमा मात्र। नेपालमा सरकारको लापरवाही, प्रहरीको लापरवाही, जनताको लापरवाही, त्यस्तो हुँदा पनि अझै पनि कोरोनाले एकजना मरेको छैन भनेर भनेको छ। त्यो राम्रो नै हो, तर सरकारले जति पनि नियमहरू गरेको छ त्यो नियमहरू सबै बेलायत र भारतको कानूनसँग मिल्छ त्यो नियमहरू। तर उहाँहरूले त्यो नियम चाहिँ एकदम सही छ, तर त्यो नियम साथसाथै गरिब जनतालाई परेको समस्याको समाधान 24 आवर आपतकालीन समस्याको समाधान गर्नुपर्छ कि पर्दैन? कसरी गर्छ विदेशमा लकडाउन लम्बिए साथसाथै जनतामा पर्न गएको समस्याको समाधान गरेको छ। 70 वर्षका माथिका बुढाबुढीहरूलाई घर घरमा फुड पार्सल डेलिभरी गरेको छ। स्कुल जान नपाएको बच्चाहरूलाई स्कुल डिनरको व्यवस्था गरिएको छ। सिंगल मदरहरूलाई बजेट छुट्याएको छ। कोरोनाले गर्दा बेरोजगार भएकाहरूलाई 80% तलब दिएको छ। व्यापार व्यवसाय, बुद्धिजीवी जति पनि व्यापार व्यवसाय चलाउनेहरूको जति पनि घाटा भएको छ उहाँहरूलाई बैंकिङ डिल गरेर उहाँहरूको ऋण मुक्त गरेर यस्तो किसिमको बजेटहरू तयार पारिएको छ। र प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर संसदका मान्छेहरू सबै आफूहरू पनि लागि परेका छन्। जनता आफै सचेत छन्, जनताहरू आफै च्यारिटी उठाउँछन्, सरकारलाई सहयोग गर्छ, तर सरकारले त्यसलाई सदुपयोग गरेको छ। हाम्रो नेपालमा यति पैसा जम्मा भएको छ, त्यही माथि कोरोना कोष भनेर सरकारले कोष खोलेको छ। त्यो कोषमा करोडौं अरबौं पैसा जम्मा छ। त्यो पैसा किन सदुपयोग गर्दैन जनतालाई, स्पेशली गरिब जनतालाई? लकडाउनले अल्पत्र परेका युवाहरूलाई किन तुरुन्त हेलिप्याड प्रयोग गरिदैन? किन आर्मीको गाडी प्रयोग गर्दैन? किन प्रहरीको जीप प्रयोग गर्दैन? फेसबुक खोल्यो त्यही गरिब दुखीहरू भारी बोकेर हिँडेको देखिरहन्छ। सरकार केही गर सक्दैन भने सरकार त्याग, बाटोमा आऊ। यो कोरोना गरिबको लागि मात्र होइन, यो कोरोना धनीलाई पनि लाग्छ। यस्तो खालको कोरोना भाइरस आएको छ अहिले, यसले प्रधानमन्त्री, राष्ट्रपति कुनै पनि कसैलाई पनि छोड्दैन। यो कोरोनाले भोलि त्यही बालुवाटारमा छिर्न सक्छ त्यो कोरोना। यो कोरोना गरिबलाई मात्र लाग्छ भनेर तपाईहरु त्यसरी पैसा भ्रष्टाचारी गर्ने, पैसा लुकाउने, चीनबाट आएको सहयोग, अमेरिकाबाट आएको सामग्रीमा घोटाला गर्ने, त्यत्रो पैसा जम्मा भएको त्यो पैसा किन सदुपयोग गर्दैन? अनि प्रधानमन्त्रीले किन सम्बोधन गर्न सक्दैन? यस्तो बेलामा जनताले हामीलाई साथ दिएको छ, जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर एउटा सम्बोधन किन बोल्न सक्दैन? उल्टो जनतालाई बेमौसमी बाजा भनेर ओठे जवाफ दिने यही हो हाम्रो देशको प्रधानमन्त्री, यही हो हाम्रो देशको सरकार। विदेशमा हेर्नुस्, राष्ट्रपतिहरू फलफुल बोकेर घर घरमा हिँडेका छन्। हाम्रो राष्ट्रपति म्याडम के हो? अलिकति मानवता छैन? अरु बेला त तपाईहरुले कान नाक आँखा सबै बन्द गरेर बस्यो। अहिले कोरोनाले यस्तो मान्छेलाई त्रास छ, यहाँ मान्छेहरू कति रोएका छन्, राष्ट्रपति प्रधानमन्त्रीहरू कति रोएका छन्। 24 घण्टा उहाँहरू सुत्दैन, स्काइपमा हुन्छ कि मिडियासँग हुन्छ कि एकदमै हर बखत
किप इन टचमा भएर जनताको लागि कुनै जनतालाई केही छुटेको छ भने सम्बन्धित निकायसँग गुनासो राख्ने बित्तिकै 24 घण्टामा त्यो समस्याको समाधान गरेको छ। नेपालले यो कुरा किन सिक्दैन? नेपाल सरकारले नियम सिक्न सक्दाखेरि ती नियम अनुसार समस्यामा जुन समाधान गर्न सक्ने कुराहरू किन नेपाल सरकारले सिक्दैन? हैन, त्यो पैसा तपाईहरुले राखेर तपाईहरु त्यो पैसा बोकेर जानी मरेर जानी त होइन नि सरकार। कति गाली गर्ने, हामीले भनेको नसुन्ला, तर जनता सबै एकदमै दुखी छ, क्रोधमा छ, आक्रोशमा छ, रिसमा छ। ल हेर्नुस्, बाटोतिर हेर्नुस्, बालुवाटारको दरबारको झ्याल खोलेर हेर्नुस्, एकचोटि मिडियामा हेर्नुस्, युट्युबमा जानुस्, सामाजिक सञ्जालमा जानुस्, तपाईहरुले देख्नुहुन्छ आफ्नो जनता कस्तो पीडामा छ। कतिपय जनताहरू अहिले गाउँ ठाउँ जान आवश्यक थिएन, तर उहाँहरूको कतिपयको बाबा बितेको, कतिपयको परिवारको सदस्य के भएको कारणले उहाँहरू जरुरी काम गरेर जान चाहन्छ भने ती जनताको सत्य तथ्य बुझेर तुरुन्त हेलिप्याड अथवा प्रहरीको गाडी अथवा आर्मीको जीप प्रयोग गरेर उहाँहरूलाई त्यो व्यवस्था गर्न सकिँदैन। ठिकै छ, अन्तर्राष्ट्रिय मानिदिउँ मलेसिया, कतार, दुबई, साउदीमा तपाईहरुले तत्काल केही गर्न नसके पनि नेपाल भित्रकै जनताहरुको लागि त केही त गरिदिनुस्। अलिकति मानवता छैन? तपाईहरुसँग पैसै नभएको होइन नि, र नेपाल भित्रकोहरुलाई तुरुन्त 24 घण्टामा व्यवस्था गरिदिनुस्। कुन 77 जिल्लाको ती युवाहरू कहाँ जान चाहन्छन्, के कारणले जान चाहन्छन्, कुन कारणले पैदल हिँड्दैछन्, तिनीहरूलाई आफ्नो वडा अध्यक्षलाई, मेयरलाई, तपाईहरुको जम्बो टोलीलाई खटाएर आफ्नै नेपाल भित्रको अल्पत्र परेका युवाहरू, नेपाल भित्रकै युवाहरू जुन 7 दिन लगाएर पोखरादेखि दाङसम्म हिँडेकाहरू, कैलालीदेखि कहाँसम्म हिँडेका युवाहरूलाई त्यसरी यस्तो गर्मीमा खाली खुट्टा भारी बोकाएर यसरी हिँडेको देख्दा तपाईहरुलाई किरा पर्छ, पाप लाग्छ। मान्छेले जिन्दगी भनेको एकचोटि पाउँछ, एकचोटि जिन्दगी पाएपछि अर्को जुनी पाउँछ पाउँदैन हामीले देखेको छैन। सरकार, तिमीहरू त्यो पदमा पुग्नु, त्यो सत्तामा जानु र देशको जिम्मा लिन्छु भनेको तिमीहरूको मानवता यही हो? र जति पनिले यो सरकार कोरोना कोषमा पैसा जम्मा गर्छ, यो पैसा मलाई सदुपयोग भए जस्तो लागेको छैन। यिनीहरूले बाँडेका राहतहरू पनि 4-5 वर्ष अघिको भूकम्पको चामलहरू बाँडेको गोदामको, त्यसै किरा परेको त्यस्तो चामल हुन्छ? फ्रेस चामल त्यस्तो हुन्छ? हुँदैन। तेल दिन्छ, तेल 1 बोतल तेल दिन सक्दैन, 2 चोटि तरकारी दाल झान्ने तेल, त्यस्तो तेल बाँडेको छ। चामल हेर्नुस् कस्तो किरा परेको, डल्ला परेको छ। त्योले के हुन्छ? ती गरिबहरू ठाडै मर्छ, कोरोना नआउँदै मर्छ। यस्तो गर्नु हुँदैन। हामीलाई पनि रहर छ आफ्नो देशको प्रधानमन्त्री, आफ्नो देशको सरकारलाई गर्व गरेर सम्मान गर्न मन लाग्छ, सलुट ठोक्न मन लाग्छ। तर तपाईहरुको काम यस्तो छ, तपाईहरुको बोली एउटा छ, काम अर्को छ। तपाईहरु जनताको लागि काम गरिदिनुस्। अरु बेला त तपाईहरुले ठग्यो, भ्रष्टाचार गर्यो, लुट्यो, तर यसपालि यो कोरोना भनेको नेपाललाई मात्र होइन विश्वलाई लागेको छ। विश्वका सरकारहरू एकदमै सचेत छन्, एकदमै सिरियस छ, तर नेपाल सरकार किन सिरियस छैन? नेपाल सरकार किन सिरियस छैन? नेपाली जनताले यो बेला सरकारको मुख हेर्ने, सरकारले जनताको मुख हेर्ने बेला त होइन, तर सरकार र जनता एक भएर यो बेलामा कोरोनालाई जित्ने हो, कोरोनालाई भगाउने हो, नेपाली जनताको मन जित्ने हो। तपाईहरु चुनावको बेलामा मात्र खोक्रो भाषण गरेर मन जितेर भोट पाउँछ, अनि अरु बेला जनता मरोस्, बिचरली होस्, जे होस् मतलब छैन। तपाईहरुको राजदूतावास हरेक देशमा छ, एम्बेसीहरू। विदेशमा अल्पत्र परेका युवाहरूको लागि तपाईहरु त्यो राजदूतावासमा किन तपाईहरु सम्पर्क गर्न सक्नुहुन्न? किन फोन घुमाउन सक्नुहुन्न? तपाईहरुलाई त्यसै दलाल भन्छ नेपाली जनताले, तपाईहरुलाई त्यसै गाली गर्छ। मलाई त्यस्तो शब्दहरू बोल्न त अप्ठ्यारो लाग्छ, आइ एम सरी, तर जनताले तपाईहरुलाई जति पनि अपच्य शब्दहरू बोल्छ, जति पनि तपाईहरुलाई यी शब्दहरू निज शब्दहरू बोलेर तपाईहरुमाथि जुन आक्रोश पोख्छ नि नेपाल सरकार, उहाँहरू तपाईहरुप्रति डिसअपोइन्टमेन्ट भएको छ, एकदमै दुखी छ।
यो बेला तपाईहरुले जनताको मन जित्न सक्दैन भने कहिले जित्नुहुन्छ भन्नुस् त? भोलि कोरोना आफूलाई लाग्नु पर्ला। यहाँ राजकुमारलाई, प्रिन्सलाई लागिसक्यो, प्राइम मिनिस्टरलाई लागिसक्यो, कति ठुल्ठुलो मिनिस्टरहरूलाई लागिसक्यो। तिमीलाई किन लागेको छैन? लाग्न सक्छ यस्तै हो भने। गरिबलाई मात्र लाग्दैन कोरोना, गरिब त मर्न लागिसक्यो भोकामारीले। कम से कम हाम्रो नेपाल गरिब देश भन्छ नि, नेपाल गरिब छैन, जनता गरिब छ। नेपाल त धनी देश छ, नेपालसँग के छैन? सबैभन्दा धनी त सरकार छ, हाम्रो नेपाल सरकार छ। अरबौं पैसा छ, करोडौं पैसा छ, खरबौं पैसा छ, तर जनताको लागि प्रयोग गर्दैन। हरेक दैवी प्रकोप आयो यिनीहरूको सरकार कोष खडा गर्छ, पैसा जति त्यहाँ हाल्छ अनि जुवाम। अब कसैले पनि एक सुका बरु गरिबको लागि हामी जनता नै बाँड्ने छौं राहत। हामीले साउदीतिर, मलेसियातिर, कतारतिर, दुबईतिर गर्न नसकौँला अलि टाढा भएको कारणले नेपाल भित्रकालाई बरु हामी नै गर्नेछौँ, तर सरकारलाई एक सुको नदिनु होला। आज महावीर पुनले एउटा स्ट्याटस लेखेको छ, बरु म सहयोग गर्छु, मलाई फोन गर्नु भनेर भनेको छ। महावीर पुन दाइसँग म पनि सहकार्य गर्छु भनेको छु। यी अल्पत्र परेका जुन कतिजना दाङमा कतिजना मान्छे दाङ जानलाई हिँडेका मान्छेहरू अल्पत्र परेका छन् भनेका छन्, ती युवाहरूलाई म पनि सहयोग गर्न चाहन्छु जति खर्च लाग्छ लकडाउनसम्म। तर महावीर पुन दाइले अहिले मेरो फोन उठाउनु भएको छैन। मैले अघि 3 चोटि कल गरिसकेका थिएँ, 500 कल आएर एकदमै हैरान भयो भन्दै थियो अघि बिहान चाहिँ। नेपाल सरकारसँग यति दुखी छ, अरू देशको प्रधानमन्त्री, अरू देशको सरकार टिभीमा आयो भने मान्छेहरू आँखाबाट आँसु चुहाएर कस्तो मन्द मुग्ध भएर उहाँहरूको कुरालाई रेस्पेक्ट गर्छ। नेपाल सरकार प्रधानमन्त्री सम्बोधन गर्न आयो भने उल्टो जनतालाई कति तुच्छ शब्द गरेर हँसाएर जान्छ। यस्तो बेलामा अलिकति सोच्नुस् न, कसरी मन मान्छ? आफ्नै नेपालभित्र अल्पत्र परेर त्यसरी युवाहरू फेसबुक खोल्नुस्, ओ माई गॉड, हुन त नदेख्नेले त देख्दैन होला, चासो नहुनेलाई त्यतातिर जाँदैन, चासो हुनेहरूलाई रमाइलै कुरातिर ध्यान जान्छ होला। हामी जस्तो सामाजिक काम गर्नेहरूलाई फेरि त्यस्तै दुःखको कुराहरू मात्र हेर्न मन लाग्दो रहेछ। र जुन चासो नहुनेलाई फेरि त्यतातिर वास्ता हुँदैन, त्यस्तै इन्टरटेनको कुराहरू हेर्न मन पर्छ। सामाजिक सञ्जालमा हरेक किसिमका पोस्टहरू आउँछ, मेरो आँखाले चाहिँ प्राय त्यही देख्छु। युवाहरू अल्पत्र परेका, भुइँमा लडेका, सुतेका, प्रहरीले कुटेका। इट्स टु मच। हाम्रो पावर चल्दैन। पावर चल्नेहरूले कमसेकम यसलाई एकदम सिरियस लिएर गम्भीर विषय ठानेर सरकारसँग प्लिज अनुरोध गर्नुस्, सिधै फोन घुमाउनुस्। हामी सानो मान्छेले भनेको त सुन्दैन। हाम्रो त एउटा मनको शान्त पार्नलाई म पनि अहिले फेसबुक लाइभ आएको हो। मेरो कुरा ओलीले सुन्ने होइन, प्रचण्डले सुन्ने होइन, कुनै नेताले सुन्ने त होइन। गगन थापाले कति राम्रो कुरा गरेको छ अहिले कोरोनाको यो विषयमा। अहिले यो घडीमा गगन थापाको कुरा सुन्दैन संसद हलमा भने हाम्रो कुरा त कहाँ सुन्छ? तै पनि मन न हो हैन? एउटा मन पोखाउने, तपाईहरुलाई एउटा मेरो चाहना के हो, मेरो विचार के हो, सरकारले यस्तो किन गरिदिए हुन्थ्यो, किन यस्तो गर्यो भन्ने कुरा म हजुरलाई यहाँ यो फेसबुकबाट म यहाँ लाइभमा आएर बोल्दै छु। उहाँहरूले सुन्दैन होला, सुने पनि बुझ बचाउनेहरू सरकार छ नेपालमा। हामीलाई हाम्रो नेपाल सरकारको प्रशंसा गर्न मन लाग्दैन? हाम्रो प्रधानमन्त्री भनेर हामीलाई फोटो सम्मानको रूपमा फोटो सजाउन मन लाग्दैन? अवश्य जरुर लाग्छ, तर के गर्ने, काम पनि त गर्न पर्यो नि। तपाईहरु प्रधानमन्त्री झापा जिल्लाको रे हैन, कम से कम अब त बिरामीबाट त अलिकति निको त हुनु भएको छ नि। एउटा हेलिकप्टर चढेर झापामा गएर फलफुल बाँडेको, सागसब्जी बाँडेको, गरिबहरुलाई बाँडेको त्यो तस्बिर पनि देख्न पाए पनि म त सल्युट ठोक्थे क्या। हाम्रो राष्ट्रपति म्याडम, नेपालमा पहिलो महिला राष्ट्रपति, कति गर्व गरेर हामीले सल्युट ठोकेका थियौं, कति बधाई दिएका थियौं। अहिले के गर्नु, मूर्ति हो कि राष्ट्रपति? एउटा आमा, एउटा महिला, एउटा नारी, मन कस्तो हुन्छ? उहाँको 2वटा छोरीहरू छ। यस्तो बेलामा जनताको मन जित्नलाई भए पनि त्यो रातो कार्पेटबाट, रातो सोफाबाट निस्केर गरिबहरुको झुपडीमा यसो गएर केही राहत बाँडेको तस्बिर देख्न पाउन। हे भगवान, मन छैन? सुन्न पाउन, समाचार सुन्न पाऊ। आज
प्रधानमन्त्रीज्यू र राष्ट्रपतिको पहलमा यो जिल्लामा, यो प्रदेशमा, यो ठाउँमा, यो वृद्धाश्रममा तपाईहरु टाढा जान सक्दैन। काठमाडौँमा गल्ली गल्लीमा वृद्धाश्रमहरु छ, संघ संस्थाहरु छ। अनेकौं थरीका अनाथदेखि लिएर अपाङ्गतादेखि लिएर बलात्कारी पीडित दिदी बहिनीहरुदेखि लिएर कस्ता कस्ता मानिसहरु बसेका हुन्छन् ती संघ संस्थाहरुमा। तपाईहरु त्यहाँ गएर 15-20 बोरा चामल बाँडेको पनि त्यो समाचार मात्र पनि आइयोस् न। खाली सरकारले राहत बाँडेकोमा गरिब जनतालाई परिचय पत्र मागेको छ, नागरिकता मागेको छ। यस्तो बेलामा त मानवीय धर्मले विदेशीलाई देखे पनि छाला नहेरिकन यति खाना पाएको छैन, गरिब भएको छ भने मानवताको नाताले राहत दिने हो। आफ्नै नेपाली जनतालाई पनि नागरिकता र परिचय पत्र माग्ने, अनि छैन भने भोकै बस भन्न सुहाउँछ त्यो वडा अध्यक्षले। अस्ति सिधा कुरामा देख्नु भएन तपाईहरुले? यस्तो पनि हो होइन। यिनीहरूलाई हाम्रो भोट चल्दैन, हाम्रो सिर्फ नोट चल्छ नेपालमा। अनफर्चुनेटली विडम्बना है, हाम्रो भोट चल्दैन, हाम्रो नोट चल्छ। तपाईहरु नेपालमा भोट चल्नेहरु, तपाईहरु भोट दिँदा यस्ता बदमाश, यस्ता ठग, मानवीय नभएका दानवीय सत्तामा पुगेका यस्ता सरकारहरुलाई नि तपाईहरुले भोट नदिनुस् के प्लिज। तपाईहरु भोट यिनीहरूलाई दिनुहुन्छ, यिनीहरूलाई जिताउनुहुन्छ। अनि तपाईहरुलाई भोकमारी लागे, तपाईहरुलाई रोग लागे, तपाईहरुलाई खान नपाए, तपाईहरुलाई केही भयो भने हामी प्रवासमा भएका नेपालीहरुसँग तपाईहरुले अनुरोध गर्नुहुन्छ। दुःख लाग्छ। सहयोग गरिन्छ, जति सहयोग गरिन्न भने पनि सहयोग गरिन्छ। मनले मान्दैन, गरिरहने बानी हो, गरिरहन्छौं भएसम्म। नभएको फुई लाउने बानी पनि छैन, नभएको करोड सहयोग गर्छु भन्ने बानी पनि छैन। जति बोलिन्छ त्यति चाहिँ गरिरहेकै छु, गरेकै छु र अझै पनि गर्ने नै छु। तर सरकारसँग भने यति रिस उठेको छ, मलाई यति रिस उठेको छ। अब सरकारको कोरोना कोषमा कसैले 2 करोड हाल्यो भन्ने सुने पनि मेरो फेसबुकमा सम्मान छैन उहाँहरूलाई। किनभने यो सदुपयोग हुँदैन, बालुवामा पानी हाले जस्तै हो। बरु महावीर पुनलाई दिनुस् त्यो रकम, रवि लामिछानेलाई दिनुस्, अथवा ज्ञानेन्द्र साईलाई दिनुस्, अथवा कुलमान घिसिङलाई दिनुस्। एउटा जिम्मेवारी व्यक्ति खोज्नुस् तपाईहरुले, र त्यो जिम्मेवारी व्यक्तिको रोहबरमा पहलमा गरिबको चुरो बलोस्, गरिबको पेटमा खाना पुगोस्। सरकारी कोषमा जानु भनेको यस्तै गुण्डाहरूलाई मोटो बनाउनु हो, झन् धनी बनाउनु हो। खै त त्यो बोर्डरमा, भारतको बोर्डरमा भएको युवाहरूलाई चितवन भरतपुरको त्यो आपतकालीन रेणुदारको अस्पतालमा राख्न सकिँदैन? 200-300 जना छ, त्यो राख्न व्यवस्था सकिन्छ, पावर छ नि। के छैन नेपाल सरकारसँग? प्रहरी छ, आर्मी छ, सेना छ, हेलिप्याड कति छ। मोदीसँग दिनरात कुरा गर्न सक्ने ती अल्पत्र परेको युवाहरूलाई एउटा व्यवस्था गर्न सक्दैन? एउटा हल रिजर्भ गरेर, एउटा स्कुल भवन रिजर्भ गरेर, नेपाल दूतावासलाई इन्डियामा भनेर ती अल्पत्रहरूको खानापिनाको व्यवस्था गर्न सकिँदैन? हामीसँग यदि जिम्मेवार व्यक्ति हामीसँग सम्पर्कमा आएको भए बरु हामी गर्थ्यौं। तर यहाँ कसको विश्वास गर्नु खै? नेपाल सरकार बी सिरियस, एकदम सिरियस हुनु न। यत्रो कन्फरेन्स कलहरु हुन्छ तपाईहरुको हरेक देशको सँग। अस्ति 2 हप्ता अघि अमेरिकाको ट्रम्पले कन्फरेन्स कल गरेको थियो, त्यहाँ नेपाल सरकारै थिएन। हरेक देशका आएका थिए त्यहाँ कलमा, नेपाल सरकारबाट कोही पनि आएन। यस्तो त छ। नेपाल सरकारको प्रधानमन्त्रीको जम्बो टोलीलाई चाहिँ खारिज गरेर नयाँ सरकार आउनुपर्छ। अब तपाईहरुले छाड्नुस् कुन सरकार आउने भन्ने कुरा। हामी त सपोर्ट गर्ने हो, साथ दिने हो, सहयोग गर्ने हो। हामी भोट दिन आउने कुरा पनि होइन, हामीले यो मान्छे ठीक छ त्यो मान्छे ठीक छ भनेर पनि हुने होइन। तपाईहरुले भोट दिने हो। तपाई नेपाली जनता, नेपालमा भएकाले तपाईहरुले चिन्ने हो। हामीले त के गर्ने? हामीले चिनेर के गर्ने? हामीले भोट हाल्न मिल्दैन। तपाईहरु यो पाली पनि त्यही सरकार, अर्को पाली पनि त्यही सरकार, अनि तपाईहरुको जीवन चेन्ज हुँदैन। सरकारको जीवन चेन्ज भयो, तपाईहरुको जीवन चेन्ज भएन। जस्ताको तस्तै दुखीको जीवन बदलेन,
ती दुःख पाएका सरकार अहिले सत्तामा पुगेर सुखले मातेका छन्। यस्तो नि हो नेपाली जनता। तपाईहरु जाग्नुस्, तपाईहरु जाग्नुस्। तपाईहरु भोट दिँदा यही मान्छेहरुलाई भोट दिएर तपाईहरु जिताउनुहुन्छ। अनि तपाईहरुलाई बिरामी पर्दा समस्या पर्दा तपाईहरु हामी प्रभावमा हुनेलाई गुहार्नुहुन्छ। अनि हामी 1-2 पैसा सहयोग गर्दा पनि हाम्रो तपाईहरुले खुट्टा तान्नुहुन्छ। फेरि गर्नेले गरिरहेछ। यहाँ अहिले कतिले गरेछ। यहाँ नाम भन्यो भने धेरैको नाम छुट्न सक्छ। देश विदेशबाट नेपाली जनताले यति सहयोग गरेको छ अहिले कोभिड-19 को बेलामा। तर प्रधानमन्त्रीले एकचोटि आएर नेपाली जनतालाई धन्यवाद, तपाईहरुको सहयोग, तपाईहरुको भोलिन्टियर, स्वयंसेवक, स्वास्थ्यकर्मी, डाक्टर, नर्स, मिडिया कर्मीलाई धन्यवाद भनेर प्रधानमन्त्रीले कहीं बोलेको छ? ल बोलेको छ भने मलाई लिंक पठाइदिनुस्। ल यहाँ विदेशमा बिहानको 7 बजेको समाचार, दिनको 2 बजेको समाचार, साँझको 6 बजेको समाचारमा प्रधानमन्त्रीले भनेको हुन्छ थ्यांक यू फर पब्लिक भनेको हुन्छ। थ्यांक यू फर डाक्टर, थ्यांक यू फर नर्स, थ्यांक यू फर मिडिया, हरेकलाई एउटा धन्यवाद भनेर सम्बोधन गरेको हुन्छ। जनतालाई मनोबल बढ्छ। वाउ, हाम्रो देशको सरकार, हाम्रो देशको प्रधानमन्त्री भनेर। नेपाल सरकार कस्तो छ? बच्चा केटाकेटी फेसबुक चलाउने केटाकेटी कस्तो ओठे जोखेर बस्छ। इट्स टु मच। हास्य कलाकार धुर्मुस मनोज गुजरेलहरुलाई गर्न दिनुस्। तपाई हसाउने काम बन्द गर्नुस्। अब तपाई हसाउने हैन, देशको लागि राम्रो काम गर्नुस्। मैले अहिलेसम्म नेताहरुको बारेमा यसरी बोलेकै थिएन है। मैले यो फेसबुक चलाएको 12 वर्ष भयो। म नेताहरुको बारेमा धेरै बोल्न चाहदैन थिए। 2-3 लाइन स्ट्याटस देख्दा झोलेहरु आएर मलाई कति गाली गर्थ्यो। आज चाहिँ म एकदमै मन दुखेर ती गरिब जनताहरु, त्यो अल्पत्र परेका सडकमा खुट्टा खाली भारी बोकेर हिँडेका ती गरिबहरुको आवाज म बोल्दै छु अहिले। नत्र मलाई बोल्न के खाछु? म विदेशमा छु, मलाई सुख छ, मलाई खान पुगेको छ, लाउन पुगेको छ, म आरामसँग बसेको छु। मलाई यहाँ लाइफमा आएर किन बोल्नु पर्यो? मैले दुःख पाएको होइन, म त्यहाँ हिँडेको होइन। तर ती गरिब नेपालीहरुको लागि म यो आवाज दिदै छु। नत्र मलाई बोल्न जरुरी थिएन। यो मेरो एउटा मानवीय हो, भाइरल हुनलाई हैन। मलाई मन दुखेको छ, मन पोलेको छ, मन रोएको छ। त्यही भएर ती गरिब भाइहरुको लागि, युवाहरुको लागि म यसरी बोल्दै छु अहिले। कति गर्ने? यो लकडाउनको बेलामा कति गर्ने? मेरो तर्फबाट मैले गरिसके गर्न पनि। म धेरै यहाँ मपाई पनि हुन चाहन्न। तर पनि अझै पनि आफूसँग होस् नहोस्, मेरो आमासँग मागेर भए पनि यहाँबाट पैसा पठाउन नमिल्ने भएछ भने पनि त्यो अल्पत्र परेका, नेपाल भित्रकै अल्पत्र परेका युवाहरूलाई यदि मायावीर पुन दाइले मलाई ल बहिनी हामी दुईटा मिलेर गरौँ भन्नुहुन्छ भने आइम रेडी। मैले बिहानै लेखिसकेको छु मायावीर पुन दाइको स्ट्याटसमा, म हजुरसँग सहयोग सत्कार्य गर्छु भनेको छु। फोन गरेको छु, फोन उठाउनु भएको छैन। एकछिनपछि फोन गर्छु। तर यो सबै कर्काटले गर्ने कुरा हैन, कसैसँग धन भएर गरिदैन, एउटा मन भएर गरिन्छ। एउटा मनमा दुःख पाएकोले मात्र दुःख बुझ्छ क्या अरूको। सुखमा जन्मेको मान्छेले, सुखमा हुर्केको मान्छेले अरूको दुःख बुझ्दैन। उनीहरूलाई त्यही सुखमै ठिक छ। हामी अहिले प्रवासमा छौँ, अहिले हामी सुखी छ भनेर हुन्छ? हामीले पनि त दुःख भोगेको छ नि। जन्मेको नेपालै हो, हुर्केको नेपालै हो, पढेको नेपालै हो। अहिले हामी यहाँ विदेशमा छ, युकेमा छ, बेलायतमा छ भनेर मातेर हुन्छ? आफ्नो दुःखलाई कहिले पनि बिर्सनु हुँदैन, जोसुकैले होस्। हामी हरेक नेपालीलाई दुःख छ, हरेक नेपालीको पीडा छ। जो मान्छे दुःख छ, दुःख भोगेको छ नि, त्यो मान्छेले दुखीहरुको समस्या बुझ्छ के। तर यहाँ मान्छेहरु कति भए यति बदमाश, यति खराब छन्, आफू पनि गर्दैन, अरूले गरेको पनि उनीहरुले देखिसक्न। कस्तो सोच के? तपाईहरु के खानुहुन्छ? तपाईहरुको मन केले बनेको छ? ए हड्डीसाला मासुले हैन? विद्या भण्डारी, केपी ओली, प्रचण्ड अनि यसको टोली, जम्बो टोली, अनि त्यो स्वास्थ्य मन्त्री के भानुभक्त ढकाल, यिनीहरु देखेर मलाई साह्रो रिस उठेको छ। यिनीहरुसँग करोडौं पैसा छ। कहाँ गयो चीन र अमेरिकाले त्यत्रो सामग्री दिएको? अझै पनि डाक्टरहरुलाई मास्क पुगेको छैन भन्छ। आफूहरु त्यो नेताहरु आफूहरु भिआइपी मास्क लगाएको छ, यस्तो राम्रो के एयर कन्डिसन भएको मास्क। उहाँ के रे स्वास्थ्य मिडिया कर्मीहरु बिचारा मास्क कपडाको लागिरहेछ। अस्ति रिया भण्डारीले त्यहाँ लेख्दै थियो मास्क चेन्ज हुन पर्यो भने। मलाई मनमा लागेको कुरा भन्नुभएको थियो उहाँले। मैले सोचे यो अन्तर्वार्ता दिनेलाई यत्रो भिआइपी मास्क चाहिने, मिडिया कर्मीहरु अब फिल्डमा खटेर त्यस्तो दुःख गरेर त्यहाँ नजिक गएर अन्तर्वार्ता लिन जानुपर्छ, उहाँहरूलाई चाहिँ एउटा साधारण मास्कमा धरि यस्तो घोटाला छ यिनीहरुको, यस्तो पक्षपात छ। यिनीहरुले
स्वास्थ्य सामग्री जति पनि किटहरू आएको छ नि, अस्ति कोरियाबाट त्यत्रो गयो, 1 करोड कति लाखको किट गएको छ, त्यसमा पनि घोटाला हुन्छ। म कति पनि खुसी छैन त्यसमा। अब तर के भने भाइहरूले भन्यो अरू उपाय छैन दिदी, अब स्वास्थ्य त्यही भानुभक्तबाटै हस्तान्तरण गर्न पर्ने भयो, अरू उपाय छैन भन्यो। अब कति लुकाएर राख्छन् यिनीहरूले। अनि भोलि यो कोरोना भागेपछि, यो कोरोना भाग्छ, धेरै छैन, अब म्याक्सिमम 2-3 महिना भनेको छ होइन, यिनीहरूले यो स्वास्थ्य सामग्री पनि यिनीहरूले लुकाएर राख्छ अनि पछि बेच्छ क्या। यस्ता किसिमका भ्रष्टाचारी दलालीहरू छन् हाम्रो देशमा। कस्तो लाज लाग्छ। यो कुरा अंग्रेजीमा बोल्यो भने मान्छे यो त बेइज्जत हुन्छ, अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। धन्न नेपालीमा बोल्दैछु लटर पटर। यस्तो पनि हो। यो बेला त जनताको मन जितेर तन मन धन आर्थिक नैतिक भौतिक कूटनीतिक सब सक्दो पहल गरेर लाग्ने बेला हो यो सरकार। कसैको कुरा सुन्दैन। संसदमा युट्युबमा गएर संसद भवनमा के हुँदैछ भनेर सुन्यो भने सबै सरकारलाई गाली गरिरहेको हुन्छ। तिनीहरूको कुरा पनि नसुन्दो रहेछ, हामी फेसबुकको कुरा पनि नसुन्दो रहेछ। पत्रकार मिडिया कर्मी नेपालमा न्युज 24 कराएको छ, रवि लामिछाने त्यस्तै कराएको छ, ज्ञानेन्द्र साई त्यस्तै कराएको छ। अब हाम्रो दीपक बोहरा भाइ स्ट्याटसमा हानेछ, उहाँहरूको कुरा त सुन्दैन हैन। कस्तो हो विदेशमा त एउटा व्यक्तिले यदि सरकारबाट केही सुविधा सम्पन्न नपाएको रहेछ भनेर सम्बन्धित ठाउँमा फोन गरेर अथवा निवेदन लेख्न साथ 24 घण्टामा समस्याको समाधान हुन्छ। यहाँ लेटर आउँछ। युकेमा 60 मिलियन जनसङ्ख्या छ। 60 मिलियन जनसङ्ख्यालाई हरेकको, मेरो छोरीको फोनमा धरि टेक्स्ट म्यासेज आउँछ सरकारबाट, अनि पत्र आउँछ, हरेकलाई चिठी पठाउँछ, टिभीमा भनेको भने गर्छ। जनताहरू लकडाउनमा अलिकति नठी जनताहरू होइन, घाम लागेर अलिकति बदमास जनताहरू चौरमा गएर बसेको छ भने प्रहरीले लट्ठी चार्ज गर्दैन, उनीहरूलाई सम्झाएर घर पठाउँछ। अनि त्यो पार्कमा चाहिँ उहाँहरूले एउटा बार लगाइदिन्छ। प्लेग्राउन्डमा बच्चाहरू गएर खेलेको देख्यो भने उहाँहरूले बच्चाहरूलाई मिठो सम्झाएर घर पठाउँछ। यस्तो नगर्नु, अहिले लकडाउन छ, यस्तो छ भन्छ, त्यो प्लेग्राउन्डमा ब्यान गरिदिन्छ। नेपालमा कुट्नै पर्छ। जति अटेरी भए पनि कुट्नु, अलिकति अटेरीलाई कहिलेकाहीँ कुट्नु पर्छ, तर कुट्नी भनेर पशुलाई यस्तै कुट्नु त भएन नि। आमामा पावर छ भनेर त्यसरी जनावरलाई कुट्दा पनि आँसु आउँछ। अहिले त मानिसले जनावरलाई पनि मानिसले परिवारको सदस्य मानिसकेको छ। लकडाउन नियम पालना नगर्ने जनताहरू तपाईहरूले भेट्छ भने प्रहरी प्रशासन प्रहरीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूले त्यसरी कुट्न त पाइँदैन के। यसो एक दुई चोटि यसो हातमा हिर्काउनुहोस् न, ड्याम कि ड्याम। आमामा के हो त्यस्तो? सबै दादागिरी। सरकार दादा, प्रहरी दादा, आर्मी दादा, सबै दादा नेपालमा। काम गर्ने सुको होइन, काम गर्नुहोस् न। धेरै तरिकाहरू छ नि। त्यसरी कुट्ने, औषधि लिन गएको एउटा महिलालाई पहिला सोध्नु नि, तिमी किन निस्केको बाहिर भन्ला, उहाँले भन्ला मलाई औषधि चाहिएको थियो, औषधि लिन गएको। ओके भनेर पठाइदिनु पर्छ। त्यत्तिकै झ्यामै हान्ने। डाक्टरहरू बिचराहरू अस्पताल गएर फर्किरहेको डाक्टरहरूलाई एकचोटि सोध्नुपर्छ। नेपाली नागरिक हो, प्रहरीले सोध्नुपर्छ, आफ्नो जिम्मेवार पुरा गर्नुपर्छ। तपाईँ किन हिँड्नुभयो यति बेला, तपाईँ कहाँबाट आउनुभयो भन्नुपर्छ। सत्य तथ्य अनुसन्धान गर्नुपर्छ। त्यतिकै झ्यामकी झ्याम कुट्ने। अहिले त्यो उमेश लम्साल डेएसपीको जागिर चौपट ल। त्यही भएर पावर छ भन्दैमा पावरको दुरुपयोग हामी कसैले नगरौँ। मेरो पनि 200-400 साथीले मलाई दिदी भनेर मान्छन् के म अब ओहो 200-400 भाइ बहिनीको दिदी भए, म ठुलै मान्छे बने, ल म त फेसबुककै महारानी भएँ भनेर मैले तपाईहरूलाई दुरुपयोग गर्न मिल्छ? मिल्दैन नि। झन् सरकारको सत्तामा बसेका ती शब्दै भन्न अप्ठ्यारो के, भन्यो भने यहाँ आफ्नै बेइज्जत हुन्छ। ओहो यसले यस्तो शब्द प्रयोग गर्यो भन्ने हुन्छ है। त्यही भएर म एकदमै आक्रोशमा छु। प्लिज नेपाल सरकार, प्लिज नेपाल सरकारले नसुने पनि त्यो एमालेको के भन्छ यो सदस्यहरू कोहरू मेरो फेसबुकमा जोडेका छन्, कमरेडहरू, उहाँहरूसम्म यो कुरा पुगे पनि उहाँहरूबाट यसो फोन घुम्छ कि बालुवाटारको वरिपरि है। यो बेला चाहिँ हामीले राजनीतिक
सोच्ने होइन क्या, व्यक्तिगत स्वार्थ सोच्ने होइन। अहिले नेपालमा लकडाउन एकदम सही छ, एकदम सही छ। लकडाउनको नियम सल्युट नेपाल सरकार। अनि यो फ्युनेरलमा जाने पनि एकदम सल्युट है, बेलायतकै नियम रहेछ। नेपालमा दिनु मान्छे मर्छ नि, मान्छे मर्दा हामी मलामी धेरै जान्छौँ नि होइन, त्यो पनि अहिले रोक गरेको छ नि नेपालमा। यहाँ युकेमा जस्तै परिवारको सदस्य 3-4 जना भन्दा बढी मलामी जान नपाउने, त्यो पनि एकदम राम्रो छ। तर तपाईहरुले नियम त एकदमै राम्रो गर्नुभयो, विदेशकै चोरेर भए पनि। तर गरिबहरुको समस्याको समाधान कसरी गर्ने भन्छ तपाईहरु किन चोर्न सक्नुहुन्न? नेपाल सरकार पैसा चोर्ने, राहत चोर्ने, मेडिकल किट चोर्ने, समस्याको समाधान चोर्न सक्दैन? आफै चोर भएपछि कसरी? हस् त, थ्याङ्क यू सो मच। एकदम घाम भयो यो कोठामा। म यति नै, ल अब धेरै बोल्दिन है। यो मेरो नेपाल सरकार प्रतिको आक्रोश हो र एकदमै गुनासो पनि हो र म एकदम दुखी छु। यो लकडाउनले जति पनि भाइ बहिनीहरू, युवाहरू अल्पत्र परे, गरिबहरू खान नपाएर, भोकामारीले जति पनिको जिन्दगीमा अझ दुःख तहस नहस बेहाल भएको छ, उहाँहरूप्रति म एकदम दुखी छु। र नेपाल सरकारप्रति मेरो यो आक्रोश हो। यो मेरो व्यक्तिगत आक्रोश होइन, यो मेरो व्यक्तिगत समस्याको आक्रोश होइन। मैले नेपालमा भएका नेपाली युवाहरूको, नेपाली जनताको लागि यो आक्रोश हो। अन्यथा नलिदिनु होला, अन्यथा नसुचिदिनु होला। जसले हेर्नुभयो हजुरहरूलाई थ्याङ्क यू सो मच।